जिन्दगी में ला गप दिन छाओ तरुनी को देश पर देश को तीन तले कांची कारबारी माइली यंग सिंबुंग ठुली रामरी रामरी जीव डाल काता तिम्री मात्र तरुनी हाम्रो मेरो जमाना भन्दा अलि अगाडी काठमाडौँ देखि आको भनेपछि तरुणीहरूले पत्याउँथ्यो काठमाडौँदेखि आको भन्दा भनेपछि मेला बजारमा त्यसको भाउ नै ठुलो आकै ठुलो हुन्थ्यो काठमाडौँ पुगेर आउनु पनि एउटा योग्यता थियो कुनै यो त आसामदेखि आएको आसाम बर्मा मेघालय नागाल्यान्डमा त झन् के भन्नु र तिम्री तरुणी तिमी तरुणीहरूको राजा है पत्याउ नपत्याउ चौध सौ खाँदै गाउँबाट हराएर चौध साल पुग्दा हराएको रहेछ चौध साल खाँदै गाउँबाट हराएर कोइला खातमा कोइला खन्दा खन्दा चौध सालपछि कोइलाभन्दा कालो बुढो भएर फर्किया छौ हाट टेक्ने बित्तिकै तरुणी हाट टेक्ने बित्तिकै तन्नेरी पुगिहाल्छौ छाया जस्तै तरुणीको पछि पछि इन्डियन टेप घन्काएर हाटको शिर पुच्छर त दगुरी बस्छ हाम्रो पनि एउटा थियो तरुणी कसैले नपत्याउने हाम्रो जमाना तरुणी नहुनेहरूको चाहिँ हाट बजार त्यस्तो थियो माथि गयो तल बजार निस्क्यो यसो बाटोमा राम्री राम्रीलाई छोयो त्यतिमै जिन्दगी मैला पनि यसै गर्दो रहेछ हात टेक्ने बित्तिकै तन्नेरी पुगिहाल्छौ छाया जस्तो तरुणीको पछि पछि इन्डियन टेप घन्काएर हाटको शिर पछर कुदिबस्छौ जम्फू पहाडको ठन्डीले सेक्पा सुकाएको तिमीलाई सोल्टिनी ठुलीले छानेको पैकारी जाँड चिसो हुन्छ तोयाङ नदीको तिरमा आरा काट्दा काट्दा आराधान जस्तै हुइप्पा भएको तिमी बिहे भोजमा तरुणी अघिल अघिल्तिर रिचुटी हुँ भन्छौ लौरे हुँ भन्छ रहेछ आराधान जस्तै हुइप्पा भएको तिमी बिहे भोजमा तरुणी अघिल्तिर रिकुटी हुँ भन्छौ जता तरुणीहरूको आँखा यता तरुणीहरूको आँखा बोल्छ छट्टुप्पो हो कि जिन्दगी मैला बन्दर्छ गाउँमा दुःख छ नि त कुम्लोमा बोकेर अस्पताल पुगेको बिरामी कुम्लोमै स्वर्गारोहण हुन्छ तिमी चाहिँ गफ दिन्छौ हप्ता दिन रेलमा कुदेको रेलभित्रै सिनेमा हेरेको बर्माको सिमानासम्म तानिएको तिम्री इन्जारको कथा कहानी लाग्दछ च्याब्रुङ उल्टो भिरेर राखी सावन्तको आइटम डान्स देखाउँछौ पत्याउनु कहाँ तरुणीले झुठी अङ्ग्रेजी मिसाएर चिठी पठाउँछौ फोटो पठाउँछौ जम्मा दस रुपियाँ दस भारू थानेको पर्स पल्टाएर यो मेरी अन्ना तरुणी मन पर्यो चाहिँ नभन्नु ल तरुणीहरू कमचुम चम्बु छन् करिश्मा मान्दरको पोस्ट कार्ड पठाएर काठमाडौँमा खिचेको मेरो फोटो है लेखी पठाउँछ गाउँ पछि पर्यो भन्छौ मानिस काम नलाग्ने भन्छौ ल यो ठिक छ गाउँपछि पर्यो भन्छौ मानिस काम नलाग्ने भयो भन्छौ ल यो ठिक छ तर भोजको लागि दाउरा चिर्न जाउँ भन्दा आफै पाहुना पल्टिन्छौ स्कुलको लागि सिमेन्टी बोक्न गुहार्दा तुरुन्तै पखाला चलाउँछौ ब्रह्मपुत्रको किनारमा गोठाला गर्दा गर्दा झन्डै गोपाल वंशी नभएको तिमी उल्टै नराम्री तरुणीहरूलाई कुराले हान्छौ मैलौ यसरी त कुन दिन उनीहरूको माइतीले खुकुरी खान्छ जिन्दगीको उच्चारण जिन्दगीमा तिमीले जति कसले गरेको छ र जिन्दगीमा यही त एउटा राम्रो गरेको छौ
बाटो बिराए पनि आफ्नो गाउँ फर्केका छौ जिन्दगी महिला यो मानेमा तिमीलाई सलोट छ यहाँको पानीको माटोको हावाको च्यातेर साउको छिपट तम्सु उकासेको छौ बाजे पराजुको बेसी खेत यो ठिक गरेका छौ धन्यवाद. Wow.